आगामी विधानसभा चुनावलाई मध्यनजर गर्दै हाल चुनाव आचार संहिता लागू भएको र प्रत्येक नाका औ सीमांत क्षेत्रमा पुलिस केन्द्रीय बल र एसएसटी को गिद्दे नजर रहेको क्रममा आज फेरि दर्शिंगपाड़ा एसएन हाईवे 48 जीएसटी मोड क्षेत्रबाट एउटा अल्टोकार नम्बर WB74H4111 रोकेला जाँच गर्दा उक्त कार चालक जयगाउँ झरना बस्ती निवासी फारूक अब्दुल्ला हक उमेर 31 बाट जम्मा 896,850 रुपियाँ एसएसटी र पुलिस टोलीले बरामद गरेका छन्। आ रहा है ना? वो तो